यो भन्दा अगाडिको क्लासमा हामीहरूले वर्किङ क्यापिटल म्यानेजमेन्टको बेसिक कन्सेप्ट, वर्किङ क्यापिटल म्यानेजमेन्टसित जोडिएका फर्मुलाहरूको साथसाथै वर्किङ क्यापिटल म्यानेजमेन्टसित जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका र केही 5 मार्क्सका न्यूमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानी कि वर्किङ क्यापिटल म्यानेजमेन्ट सँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 5 मार्क्सका र केही 10 मार्क्सका न्यूमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरसँग जोडिएको र फाइनल एक्जाममा सोधिएको 2068 क्वेशन नम्बर 7B को 5 मार्क्सको न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौं र यो प्रब्लमलाई सल्भ गर्न सिकिसके पश्चात आजकै क्लासमा हामीहरू यहाँदेखि तल दिएका पनि केही न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौं। क्वेशनले के भनेको छ म एकचोटी सरर पढ्दैछु ल। हेरिटेज क्राफ्ट कम्पनी हैज एन इन्भेन्ट्री टर्नओभर रेशियो अफ 9 टाइम्स भन्दैछ। अहिले आजको क्वेशनमा चाहिँ हामीलाई डाइरेक्ट इन्भेन्ट्री टर्नओभर रेशियो भनेर दिएको छ। यो भन्दा जस्ट अघिल्लो क्लासमा हामीले जति पनि न्यूमेरिकल प्रब्लमहरू सल्भ गर्न सिकेका थियौं त्यहाँनेरि चाहिँ हामीलाई डाइरेक्ट इन्भेन्ट्री कन्भर्जन पिरियड दिएको हुन्थ्यो क्या, तर यहाँनेरि चाहिँ हामीलाई इन्भेन्ट्री कन्भर्जन पिरियड दिएन। के दिएको रहेछ? इन्भेन्ट्री टर्नओभर रेशियो भनेर दिएको रहेछ र इन्भेन्ट्री टर्नओभर रेशियो दियो भने पनि हामीहरूले चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियडै निकाल्नु पर्ने हुन्छ, जुन प्रोसेस हामीहरू एकछिनमा सिक्छौं। अघिल्लो क्लासमा पनि हामीले छलफल गरेका थियौं। फेरि कन्टिन्युमा पढ्दैछु। अकाउन्ट रिसिएबल टर्नओभर रेशियो अफ 12 टाइम्स भनेर दिएको छ अनि एन अकाउन्ट पेएबल इज पेड इज 20 डेज भनेर हामीलाई दिएको छ। अकाउन्ट पेएबल भनेको कम्पनीले उधारोमा खरिद गरेर ल्याएको सामानको पैसा चाहिँ 20 दिनमा भुक्तानी गर्दो रहेछ भनेर दिएको रहेछ। अनि द कम्पनी स्पेन्ड रुपीज 12 मिलियन अपरेटिङ साइकल इन्भेस्टमेन्ट इन इच इयर भनेको छ। त्यो अपरेटिङ साइकलको लागि प्रत्येक वर्ष चाहिँ 12 मिलियन चाहिँ लगानी गर्छ अरे भन्ने कुरा क्वेशनले गर्दैछ। यसको बारेमा एकछिनमा हामी विस्तृत रूपमा छलफल गर्ने नै छौं। अनि एजुम 360 डेज इन अ इयर भन्दैछ क्या, वर्षमा चाहिँ 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा यो न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्नु भनेर हामीलाई भनिराखेको छ। र रिक्वायरमा हामीलाई 1 नम्बरमा क्याल्कुलेट कम्पनी अपरेटिङ साइकल पत्ता लगाउनु भनेको छ, 2 नम्बरमा डिटरमाइन कम्पनी क्याश कन्भर्जन साइकल निकाल्नु भनेको छ, 3 नम्बरमा एस्टिमेट अमाउन्ट अफ फाइनान्सिङ रिक्वायर्ड टु सपोर्ट द क्याश कन्भर्जन साइकल भनेर हामीलाई भनिराखेको छ क्या। क्याश कन्भर्जन साइकललाई चाहिँ सपोर्ट गर्नको लागि कति इन्भेस्टमेन्ट गर्नुपर्छ त्यो क्याश कन्भर्जन साइकलमा भनेर भनिराखेको छ। अनि हाउ म्यानेजमेन्ट माइट बी एबल टु रिड्युस सीसीसी भनेको छ। यो कसरी चाहिँ म्यानेजमेन्टले क्याश कन्भर्जन साइकललाई चाहिँ घटाउन सक्छ भन्ने कुरा हामीलाई गरिराखेको छ। अब यसकै बारेमा हामीहरू यहाँनिर छलफल गर्छौं। सुरुमा त हामीलाई के दिएको रहेछ? यो हेरिटेज क्राफ्ट कम्पनी हैज एन इन्भेन्ट्री टर्नओभर रेशियो भनेर हामीलाई दिएको रहेछ। इन्भेन्ट्री टर्नओभर रेशियोलाई सर्टकटमा लेख्दा पनि हुन्छ क्या, आईटीओआर भनेर लेख्दाखेरि पनि हुन्छ। हामीहरूले रेशियो एनालाइसिससित रिलेटेड न्यूमेरिकल प्रब्लम गर्दाखेरि त्यहाँ सर्ट फर्ममा लेखेका थियौं नि हैन, तर अहिले चाहिँ हामीहरू एकचोटीको लागि यसलाई लामै तरिकाले लेखिदियौं। गर्दैछौं हामीहरू 2068 क्वेशन नम्बर 7B मा सोधिएको न्यूमेरिकल प्रब्लम के दिएको छ? सुरुमा गिभन तान्दिने दिएको थियो हामीलाई। सुरुमै इन्भेन्ट्री टर्नओभर रेशियो भनेर हामीलाई दिएको थियो। इन्भेन्ट्री टर्नओभर रेशियो भनेको आईटीओआर भन्छ क्या। कति दिएको रहेछ हामीलाई? इन्भेन्ट्री टर्नओभर रेशियो 9 टाइम्स। यो केही छैन क्या, अलिकति मजाले हामीले हेर्यौं भने, मजाले पनि हेर्नु पर्दैन, अल्छी गर्दै हेर्यौं भने पनि प्र्याक्टिसै चाहिँदैन क्या यसलाई। इन्भेन्ट्री टर्नओभर रेशियो 9 टाइम्स भनेर दिएको छ। अनि अकाउन्ट रिसिएबल टर्नओभर रेशियो भनेर हामीलाई दिएको रहेछ। यसलाई डाइरेक्ट रिसिएबल टर्नओभर रेशियो भनेर लेखिदिँदाखेरि पनि हुन्छ। रिसिएबल टर्नओभर रेशियो, रिसिएबल टर्नओभर रेशियो आरटीओआर ले डिनोट गरिदिने। रिसिएबल टर्नओभर रेशियो हाम्रो लागि दिएको रहेछ अहिले 12 टाइम्स भनेर दिएको रहेछ। त्यहाँदेखि पछाडी अकाउन्ट पेएबल इज पेड इन 20 डेज भनेको छ। 20 दिनमा त्यो उधारोमा किनेको सामानको पैसा चाहिँ तिरिदिँदो रहेछ भनेर हामीलाई दिएको रहेछ। त्यो अकाउन्ट पेएबल चाहिँ 20 डेज हुन्छ भनेर हामीलाई दिएको छ भने नि अकाउन्ट पेएबल इज पेड, अकाउन्ट पेएबल चाहिँ 20 दिनमा भुक्तानी गर्छ भनेर दिएको छ भने त्यो हाम्रो लागि पेएबल डिफरल पिरियड भन्ने हुन्छ ल। पेएबल डिफरल पिरियड, पेएबल डिफरल पिरियड भनेको चाहिँ पीडीपी। पेएबल टर्नओभर चाहिँ हामीलाई दिएन क्या, पेएबल डिफरल पिरियडै दिएको छ। कति
कति दिन दिएको रहेछ 20 दिन भनेर दिएको रहेछ। यहाँसम्म त हामीहरू सार्दै छौँ क्या, जस्ट यो सुरुमा यसमा त बुझ्नु परेन नि त, जस्ट अहिले हामीहरू सार्दै मात्रै छौँ। अनि द कम्पनी स्पेन्ड 12 मिलियन अपरेटिङ साइकल इन्भेस्टमेन्ट भनेको छ। अपरेटिङ साइकल इन्भेस्टमेन्टको लागि चाहिँ प्रत्येक वर्ष चाहिँ 12 मिलियन लगानी गर्छ भन्दैछ। यो एकछिनमा हामीहरू हेरौँला। एजुम 360 डेज इन अ इयर भनेको वर्षमा 360 दिन हुन्छ भन्ने कुरा गर्दैछ र यसको आधारमा के निकाल्नु भनेको छ, अपरेटिङ साइकल पत्ता लगाउनु भनेर हामीहरूलाई क्वेसनले भनिराखेको छ। अब हामीले के अस्ति योभन्दा अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ भने अपरेटिङ साइकल भनेको जहिले पनि इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड भन्ने हुन्छ। इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई जोडो भने के आउँछ, अपरेटिङ साइकल आउँछ भन्ने हामीले डिस्कस गरेका थियौँ नि। यो अपरेटिङ साइकल निकाल्नका लागि हामीलाई के चाहिने रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियड चाहिने रहेछ। र सुरुमा चाहिँ म त्यही फर्मुला लेखिदिन्छु। एक नम्बरमा अपरेटिङ साइकल निकाल्नु भनेको छ हैन, अपरेटिङ साइकल भनेको ओसी इज इक्वल टु वाट। अब यो अपरेटिङ साइकल ओसी निकाल्नका लागि के रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड भन्ने रहेछ। यो दुईटा जोड्ने बित्तिकै हामीहरूको के आउँछ, अपरेटिङ साइकल आउँछ। अब हामीलाई के चाहियो त यसको लागि भनेदेखि एउटा इन्भेन्ट्री कन्भर्जन पिरियड चाहिन्छ, अर्को रिसिभेबल कन्भर्जन पिरियड चाहिन्छ क्या। अब क्वेसनले त अहिले हामीलाई डाइरेक्टली इन्भेन्ट्री कन्भर्जन पिरियड यति, रिसिभेबल कन्भर्जन पिरियड यति भनेर दिएको छैन, तर टर्नओभर दिएको छ नि त। त्यही भएर अलिकति तलतिर मा गरिदिने। सुरुमा चाहिँ हामीले के निकाल्नु पर्दो रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने फर्मुला हामीले दुईटा डिस्कस गरेका थियौँ नि हैन। इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि एउटा फर्मुला हामीहरूको डेज इन अ इयर डिवाइडेड बाई इन्भेन्ट्री टर्नओभर रेशियो भन्ने यो फर्मुला एउटा हुन्थ्यो। अर्को फर्मुला के डिस्कस गरेका थियौँ हामीले, अहिले यहाँ लेख्ने बेलामा चाहिँ म दुईटै लेखिदिन्छु ल, अलिकति रिभिजन पनि हुन्छ हाम्रो लागि। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको डेज इन अ इयर डिवाइड बाई इन्भेन्ट्री टर्नओभर रेशियो पनि हुन्छ हैन, अथवा डेज इन अ इयर इन्टु इन्भेन्ट्री डिवाइडेड बाई के हुन्छ, कस्ट अफ गुड्स सोल्ड एसओएलडी सोल्ड अथवा सेल्स भन्ने यो फर्मुला हुन्थ्यो क्या। दुईटा फर्मुला थियो नि त इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको डेज इन अ इयर डिवाइड बाई इन्भेन्ट्री टर्नओभर रेशियो पनि हुन्छ, अथवा डेज इन अ इयर इन्टु इन्भेन्ट्री डिवाइड बाई कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स भन्ने हुन्थ्यो। कस्ट अफ गुड्स सोल्ड दियो भने कस्ट अफ गुड्स सोल्ड एप्लाई गर्नुपर्छ, होइन कस्ट अफ गुड्स सोल्ड कहीँबाट हामीले निकाल्न सक्ने अवस्था छैन भनेदेखि के एप्लाई गर्नुपर्ने हुन्छ, सेल्सलाई एप्लाई गर्नुपर्ने हुन्छ। अब यो डाटालाई हामीले हेर्दाखेरि यहाँनिर हामीहरू के पाउँछौँ भने इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न डेज इन अ इयर एजुम 360 डेज इन अ इयर भनेर हामीलाई क्वेसनले भनिराखेको छ। वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा गर्नु भन्दैछ। केही नभनेको थियो भने 360 अथवा 65 जुन राख्दाखेरि पनि हुन्थ्यो। अब यो इन्भेन्ट्री टर्नओभर रेशियो भनेको हामीलाई कति दिएको छ, 9 भनेर दिएको छ नि त। 9 चौको 36 40 दिन आउँछ होला हैन, गर्दाखेरि 40 डेज आउने रहेछ, 40 डेज। यो चाहिँ हाम्रो लागि के भयो, इन्भेन्ट्री कन्भर्जन पिरियड भयो। कहिलेकाहीँ चाहिँ हामीलाई यो इन्भेन्ट्री टर्नओभर रेशियो डाइरेक्टली दिँदैन क्या। इन्भेन्ट्री टर्नओभर रेशियो डाइरेक्टली दिएन भने चाहिँ के हुन्छ, डेज इन अ इयर इन्टु इन्भेन्ट्री डिवाइड बाई कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स भन्ने हुन्छ। त्यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अब यसै गरी रिसिभेबल कन्भर्जन पिरियड हैन, रिसिभेबल कन्भर्जन पिरियडको पनि म दुईटै फर्मुला लेख्छु र फर्मुला सजिलो छ क्या। रिसिभेबल कन्भर्जन पिरियड निकाल्न के हो फर्मुला, अघि इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि डेज इन अ इयर डिवाइड बाई इन्भेन्ट्री टर्नओभर रेशियो भयो भने रिसिभेबल कन्भर्जन पिरियड निकाल्ने फर्मुला के हुन्छ, डेज इन अ इयर डिवाइडेड बाई रिसिभेबल टर्नओभर हुन्छ क्या। रिसिभेबल टर्नओभर रेशियो भन्ने यो फर्मुला हुन्छ। अथवा हामीलाई यस्तो खालको डाटा क्वेसनले दिएको छैन भनेदेखि फर्मुला अर्को के सम्झिनुपर्छ, डेज इन अ इयर इन्टु रिसिभेबल अथवा एकाउन्ट रिसिभेबल डिवाइडेड बाई, रिसिभेबल भनेको चाहिँ नि त्यो उधारो बिक्रीसित सम्बन्धित हुन्छ क्या, क्रेडिट सेल्ससित रिलेटेड हुने भएको कारणले गर्दा तलपट्टि चाहिँ नेट क्रेडिट सेल्स अथवा सेल्स भनेर यसरी लेख्नुपर्छ ल। नेट क्रेडिट सेल्स दियो भने दिइहाल्यो, होइन भने हामीले सेल्सलाई एप्लाई गर्नुपर्ने हुन्छ। अब यो क्वेसनको इन्फर्मेसनलाई हामीहरूले हेर्यौं भने हामीलाई के दिएको छ, डेज इन अ इयर दिएको छ 360 दिन, रिसिभेबल टर्नओभर दिएको छ कति 12 दिएको छ, 12 त्यहाँ 36 30 डेज भनेर यसरी आउने रहेछ। यो इन्फर्मेसन दिएको थिएन भने अब अर्को पनि सजिलो छ क्या, त्यस्तो गाह्रो यसलाई मान्नु भएन। रिसिभेबल भनेको हामीले कतिखेर पाउनु पर्ने हुन्छ, रिसिभेबल भनेको त पाउनु पर्ने हो नि त, जब उधारो बिक्री गरेको हुन्छ त्यतिखेर पाउनु पर्ने हुन्छ। त्यही भएर रिसिभेबल कन्भर्जन पिरियड निकाल्न डेज इन अ इयर इन्टु एकाउन्ट रिसिभेबल हामीले पाउनु पर्ने, यो पाउनु पर्ने केसित सम्बन्धित हुन्छ, उधारो बिक्रीसँग सम्बन्धित हुन्छ। उधारो बिक्रीको बेसिसमा हामीले पाउनु पर्ने जेनेरेट हुन्छ हैन। यो दिएन भने त्यही भएर नेट क्रेडिट सेल्स हुन्छ, दिएन भने सेल्स भनेर हुँदो रहेछ भनेर सम्झिराख्ने ल।
यो इन्भेन्ट्री कन्भर्जन पिरियड र के भयो रिसिभेबल कन्भर्जन पिरियड। अहिले हामीलाई चाहिएको भनेको त यही दुईटा हो अपरेटिङ साइकल निकाल्न। त्यही भएर इन्भेन्ट्री कन्भर्जन पिरियड कति आयो हामीहरूको 40 डेज आयो, प्लस रिसिभेबल कन्भर्जन पिरियड कति आयो हामीहरूको 30 डेज आयो। 40-30 ले कति आउने रहेछ 70 डेज भनेर यसरी हामीहरू निकाल्न सक्छौँ। त्यस्तो गाह्रो नहोला हैन। एक्जाममा नि फेरि यो च्याप्टरबाट चाहिँ धेरै वर्ष भएछ 2 मार्क्स मात्रै आएको, त्यही भएर 2 मार्क्समा मात्रै आउँछ होला भनेर त्यो गलत भ्रम चाहिँ पालेर हामीहरू चाहिँ बस्नु चाहिँ हुँदैन ल। यही च्याप्टरबाट हामीलाई 10 मार्क्समा पनि दिन सक्छ क्या एक्जाममा। त्यही भएर सबै न्युमेरिकल प्रोब्लमहरू कस्तो कस्तो टाइपको आइराखेको छ त्यो भयभरको धेरै नभए पनि ओल्ड इज गोल्डमा भएको चाहिँ हामीले सबै प्रोब्लमहरू सक्नुपर्ने हुन्छ ल। गर्दै जाउँ अब सबै टाइपको प्रोब्लम म गराइहाल्छु। हामीलाई अहिले यति चाहिने हो। अनि अर्को यो पेएबल डिफरल पिरियड त अहिले हामीलाई क्वेसनले तोकेरै दिएको छ। पेएबल डिफरल पिरियड त 20 डेज भनेर दिएको छ। अब त्यो डाइरेक्ट हामीलाई तोकेरै नदिएको भए नि यो पेएबल डिफरल पिरियड कसरी निकाल्न सक्थ्यौँ त हामीहरू। यसको पनि त फर्मुला जेनेरेट गर्न हामीहरू सिकौँ न। अघि इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न डेज इन इयरका पनि इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिभेबल कन्भर्जन पिरियड निकाल्न डेज इन इयरका पनि रिसिभेबल टर्नओभर रेसियो। अब पेएबल डिफरल पिरियड निकाल्नका लागि यहाँ पनि त्यही हुन्छ, डेज in a year divided by payable turnover ratio। payable turnover ratio भन्ने यो फर्मुला एप्लाई हुन्छ, एउटै प्याटर्नबाट जाने हो। के डिफरेन्स छ त छैन नि त। इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न डेज इन इयर का भने इन्भेन्ट्री टर्नओभर, रिसिभेबल कन्भर्जन पिरियड निकाल्नका लागि डेज इन इयर बाइ रिसिभेबल टर्नओभर, पेएबल डिफरल पिरियड निकाल्नका लागि डेज इन इयर बाइ पेएबल टर्नओभर रेसियो हुँदो रहेछ हैन। अथवा यो डाटा थिएन भने फेरि यतापट्टि त्यही हुन्छ फर्मुला, डेज इन अ इयर YEAR इयर इन्टु पेएबल भन्ने हुन्छ क्या। कति रहेछ त हामीहरूको एकाउन्ट पेएबल भन्ने त्यहाँ क्वेसनमा दिएको हुन्छ हैन। अब यो पेएबल हामीले तिर्नुपर्ने नि, तिर्नुपर्ने त के को आधारमा हुन्छ, उधारो खरिद गरेको आधारमा हुन्छ नि त। त्यही भएर पर्चेज भन्ने हुन्छ क्या। यसको बेसिस के हुन्छ, पर्चेज अथवा पर्चेज दिएन भने कस्ट अफ गुड्स सोल्ड COGS भनेर यसको बेसिसमा हामीले निकाल्नु पर्ने हुन्छ। सजिलो छ ल। म फर्मुला अलिकति क्लासलाई लम्ब्याइदिँदैछु, तपाईँहरूको टाइम अलिकति मैले लिँदैछु किनभने घरमा तपाईँहरूले फेरि प्र्याक्टिस गरिराख्नु नपरोस् क्या। त्यही भएर यहाँनिर म पटक पटक भनिराखेको छु। रिसिभेबल भनेको हामीले पाउनु पर्ने भनेको हामीहरूको उधारो बिक्रीसँग सम्बन्धित हुँदो रहेछ। पेएबल हामीले तिर्नु पर्ने भनेको हामीले खरिद गरेकोसँग सम्बन्धित हुँदो रहेछ ल। त्यसरी बुझ्यो भने यो सजिलै हुन्छ ल। अहिले त हामीलाई यो निकाल्नु भनेको थिएन, मैले एकचोटि यो सबै मेटाइदिएन यहाँसम्म। यो पनि भयो ल, ठिक छ। यो पनि मेटाइदिएन मैले, एकछिनमा हेरौँ ल। यो हामीलाई थाहा भइहाल्यो इन्भेन्ट्री कन्भर्जन पिरियड कसरी निकालिँदो रहेछ, रिसिभेबल कन्भर्जन पिरियड कसरी निकालिँदो रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भइहाल्यो ल। एक्जाममा त वेयरको यसरी फेरि गरिसकेर कोर्न चाहिँ नपाए है फेरि। अब 2 नम्बरमा हेर्ने ल। के भनेको छ भने डिटरमाइन कम्पनी क्याश कन्भर्जन साइकल भनेको छ। अब क्याश कन्भर्जन साइकल पत्ता लगाउनु भनेको छ। क्याश कन्भर्जन साइकल भनेको कति दिनमा चाहिँ कम्पनीले पैसा पाउँछ त, पैसाको रोटेट हुन कति कति दिन लाग्छ त हो। त्यसको मेजरमेन्ट गर्नका लागि क्याश कन्भर्जन साइकल पत्ता लगाउनु पर्ने हुन्छ। क्याश कन्भर्जन साइकल, क्याश कन्भर्जन साइकल CCC इज इक्वल टु वाट। र यो CCC क्याश कन्भर्जन साइकल निकाल्ने फर्मुला के थियो, इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड भन्ने यो फर्मुला थियो। अनि इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड भनेको त त्यही अपरेटिङ साइकल भन्ने थियो। त्यो अपरेटिङ साइकल अलरेडी आइसकेको छ भने त्यो अपरेटिङ साइकलमा पेएबल डिफरल पिरियड घटायो भने पनि क्याश कन्भर्जन साइकल आउँदो रहेछ। कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनले अलिकति झुक्याउन खोजिदिन्छ, केही दिँदैन, अपरेटिङ साइकल र पेएबल डिफरल पिरियड दिन्छ हैन। हो त्यो पेएबल डिफरल पिरियड र अपरेटिङ साइकलबाट क्याश कन्भर्जन साइकल निकाल्नु भन्यो भने त्यही अपरेटिङ साइकल माइनस पेएबल डिफरल पिरियड गरिदिने ल। छाड्दिने अब यो धेरै भन्न थाल्यो भने झन् जिगज्याग हुन्छ हैन। इन्भेन्ट्री कन्भर्जन पिरियड 40 आएको छ, रिसिभेबल कन्भर्जन पिरियड 30 छ, पेएबल डिफरल पिरियड 20 डेज दिएको छ। 70 यो कति आउने रहेछ 50 डेज भनेर यहाँनिर देखा पर्ने रहेछ। यो पनि हामीहरूको के भयो, सक्यो। क्याश कन्भर्जन साइकलले के को मेजरमेन्ट गर्छ अरे, कम्पनीमा पैसा रोटेट हुनका लागि एकचोटि पैसा आइसकेपछि फेरि अर्कोचोटि पैसा आउनका लागि चाहिँ 50 दिन लाग्दो रहेछ। जति ढिलो पैसा आयो त्यति नराम्रो हुन्छ क्या, जति थोरै जति छिटो पैसा आयो त्यति। यो क्याश कन्भर्जन साइकल भनेको धेरै आएको राम्रो मानिँदैन क्या, किनभने ढिलो ढिलो पैसा आयो भने त त्यो राम्रो मानिँदैन नि त। छिटो छिटो यो 50 दिनको ठाउँमा 5 दिनमा पैसा आएकै गर्छ, 5 दिनमा आएको छ फेरि अर्कोचोटि 5 दिन पछाडि आएको छ भने त त्यो त कम्पनीको लागि राम्रो हुन्छ नि त। त्यही भएर कुनै पनि फर्म अथवा अर्गनाइजेसनले यो क्याश कन्भर्जन साइकललाई चाहिँ घटाउने प्रयत्न गरिरहेको हुन्छन् क्या, छिटो छिटो पैसाको रोटेट होस् भन्ने उनीहरूले चाहिरहेका
हुन्छन्। अब हेर्ने 3 नम्बरमा के भनेको छ भने एस्टिमेट अमाउन्ट अफ फाइनान्सिङ रिक्वायर्ड भनेको छ क्या। फाइनान्सिङ रिक्वायर्ड चाहिँ कति चाहिँ वित्त परिचालन गर्नुपर्छ अरे, कति चाहिँ पैसाको आवश्यक पर्छ भन्ने कुरा गर्दैछ। टु सपोर्ट द कम्पनी क्याश कन्भर्जन साइकल भनेको छ क्या। त्यो क्याश कन्भर्जन साइकलको सपोर्टको लागि चाहिँ नि कति चाहिँ फाइनान्सिङ गर्नुपर्छ भन्दैछ। भन्नुको मतलब यो के भन्न खोजेको हो भने नि फाइनान्सिङ रिक्वायर फाइनान्सिङ भनेर यसरी सुरुमा लेखिदिने अनि म बुझाउँछु ल। रिक्वायर फाइनान्सिङ अफ सीसीसी। यो सीसीसी मा चाहिँ कति फाइनान्सिङ गर्नुपर्ने रहेछ। अब एउटा कुरा के बुझ्नुपर्छ भने एकचोटि पैसा आइसकेपछि अर्कोचोटि पैसा आउनका लागि त 50 दिन टाइम लाग्छ। 50 दिनपछि मात्रै पैसा आउँछ भने त्यो 50 दिनसम्मको लागि त पैसाको व्यवस्था गर्नु पर्यो नि त अन्य ठाउँबाट। हो त्यसैलाई नि के भन्छ रिक्वायर फाइनान्सिङ अफ सीसीसी भनेर भन्छ क्या। त्यो सीसीसी को सपोर्टको लागि सीसीसी मा गरेको फाइनान्सिङ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकचोटि पैसा आइसकेपछि अर्कोचोटि पैसा आउन 50 दिन लाग्छ भने त्यो बिचको 50 दिनका लागि चाहिँ एक्स्ट्रा पैसाको कम्पनीले जगेडा गर्नुपर्ने हुन्छ। त्यो जगेडा चाहिँ कति गर्नुपर्छ भन्न खोजेको क्या। अब यसको लागि हामीले के गर्नुपर्छ भने द कम्पनी स्पेन्ड 12 मिलियन अपरेटिङ साइकल इन्भेस्टमेन्ट इन इच इयर भनेको छ क्या। प्रत्येक वर्ष चाहिँ 12 मिलियन चाहिँ उसले इन्भेस्टमेन्ट गर्नुपर्छ अरे क्या पैसाको त्यो अपरेटिङ साइकलको लागि। प्रत्येक वर्ष 12 मिलियन व्यवस्थापन गर्नुपर्छ भने हेर्ने जुन त्यो 12 मिलियन छ त्यसलाई 360 ले भाग गर्ने क्या। प्रत्येक वर्ष भनेको एक वर्षमा त 360 दिन हुन्छ नि त। त्यो 360 दिनमा चाहिँ 12 मिलियन चाहिन्छ भने एक दिनमा कति चाहिन्छ पहिले एक दिनको निकाल्ने इन्टु क्याश कन्भर्जन साइकलको सपोर्टको लागि त कति दिनको पैसा आवश्यक पर्छ 50 डेजको पैसा आवश्यक पर्छ नि त। अनि त्यही भएर इन्टु 50 गर्नुपर्छ ल। 12 डिभाइडेड बाई 360 गर्ने अनि इन्टु 50 गर्दाखेरि आउने रहेछ 1.66667 भनेर आउने रहेछ हैन। यो भनेको त मिलियनमा छ नि त गर्दाखेरि 1.6666667 यो चाहिँ मिलियन भन्न खोजेको क्या। अथवा यसलाई रुपीजमा कन्भर्ट गर्दाखेरि इन्टु 10 लाखले गुणा गरिदिने हैन। 1 10 100 1000 10 लाख 10 लाखले गुणा गर्दा 16,66,666 आवश्यक पर्दो रहेछ ल। रुपीज 16,66,667 रुपियाँ चाहिँ आवश्यक पर्दो रहेछ। यो 50 दिनको लागि नि 50 दिनको लागि चाहिँ कति पैसा आवश्यक पर्दो रहेछ त्यो क्याश कन्भर्जन साइकलको लागि चाहिँ कति फाइनान्सिङ गर्नु पर्दो रहेछ 16,66,667। पुरै एक वर्षको लागि चाहिँ 12 मिलियन चाहिँदो रहेछ। पुरै एक वर्षको लागि 12 मिलियन चाहिँदो रहेछ भने त्यो एक वर्षकोलाई पहिले दिनमा कन्भर्ट गर्न 360 ले भाग गर्ने इन्टु क्याश कन्भर्जन साइकलको सपोर्टको लागि त हामीलाई 50 दिनको लागि आवश्यक पर्यो नि त। हो त्यो 50 दिनका लागि चाहिँ 16,66,667 रुपियाँ पैसा चाहिँ कम्पनीले जगेडा गरिराख्नु पर्ने रहेछ भनेर भन्न खोजेको क्या यो। अब यहाँ हेर्ने अर्को के भनेको छ भने हाउ म्यानेजमेन्ट माइट बी एबल टु रिड्युस सीसीसी भनेको छ क्या। यो म्यानेजमेन्ट चाहिँ कसरी सक्षम हुन्छ अरे रिड्युस सीसीसी भनेको छ। त्यो सीसीसी लाई घटाउनका लागि चाहिँ कसरी सक्षम हुन्छ अरे त म्यानेजमेन्ट भनेर क्वेशनले भनिराखेको छ। अघि भन्यौं नि हामीले यो क्याश कन्भर्जन साइकल चाहिँ जति थोरै आयो त्यति राम्रो क्या। त्यही भएर म्यानेजमेन्टले जहिले पनि क्याश कन्भर्जन साइकललाई घटाउन खोजिराखेको हुन्छ। यो घटाउन चाहिँ कसरी सक्छ त क्याश कन्भर्जन साइकल चाहिँ कसरी चाहिँ घट्छ त कसरी चाहिँ घटाउनका लागि चाहिँ एबल हुन्छ अरे त त्यो म्यानेजमेन्ट त्यो भन्नु भन्दैछ। यो क्याश कन्भर्जन साइकललाई घटाउनका लागि नि के गर्नु पर्यो भने यो जुन रिसिभेबल कन्भर्जन र यो यसलाई घटाउनु पर्यो क्या। ल मानिलिउँ यो 40 को दिनमा हामीहरुको 20 मात्रै आयो हैन। अनि यो 30 को दिनमा 30 को ठाउँमा हामीहरुको 10 मात्रै आयो हैन। यो घटेर गयो अनि यो 20 को ल मानिलिउँ 20 छ भने कति हुन्छ 20 10 ले 30 हुन्छ। 30 मा 20 घटाउँदाखेरि कति हुन्छ 10 हो। यसरी भन्नुको मतलब यो क्याश कन्भर्जन साइकल त्यतिखेर घट्छ जब चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई कम्पनीले घटाउन सक्छ भन्ने कुरा एउटा पोइन्ट हामीले सम्झिनु पर्यो हैन। अनि अर्को पोइन्ट के सम्झिनु पर्यो भने ल यो इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई घटाउन सक्ने अवस्था छैन। यो 40 को 40 हुन्छ यो अनि अर्को 30 को 30 हुन्छ भने अब यो घटाउन सक्ने अवस्था छैन अनि यो पेएबल डिफरल पिरियडलाई बढाउँदा पनि हुन्छ क्या। ल मानिलिउँ यो 20 को ठाउँमा नि पेएबल डिफरल पिरियड भनेको कम्पनीले उधारोमा किनेर ल्याएको 20 दिनमा तिरिराखेको थियो 20 दिनको नभएर अब एकैचोटी 50 दिनमा गएर तिरिदियो भने 50 दिनमा तिरिदियो भने यहाँ 50 आउँछ। 40 30 ले कति हुन्छ 70 माइनस 50 गर्दाखेरि के हुने रहेछ यहाँनिर 20 हुने रहेछ घटेर जाने रहेछ नि त। यो अघि 50 थियो अहिले कति हुने रहेछ 20 हुने रहेछ घटेर जाने रहेछ। त्यही भएर म्यानेजमेन्टले क्याश कन्भर्जन साइकललाई घटाउनका लागि कि त इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई घटाउनु पर्यो यसरी हैन। यो क्याश कन्भर्जन साइकललाई घटाउन इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई कि त घटाउनु पर्यो
कि त पेएबल डिफरल पिरियडलाई के गर्नु पर्यो बढाउनु पर्यो भनेर यसरी हामीले भनिदिनु पर्ने हुन्छ ल। म्यानेजमेन्ट क्याश कन्भर्जन साइकललाई घटाउनका लागि त्यतिखेर सक्षम हुन्छ जब म्यानेजमेन्टले इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई घटाउन सक्छ अथवा पेएबल डिफरल पिरियडलाई बढाउन सक्छ भनेर हामीहरूले लेखिदिनु पर्ने हुन्छ। त्यो लेख्नु होला, नेपालीबाटै लेख्दा पनि केही फरक पर्दैन, इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ, जेबाट लेख्दा पनि हुन्छ। नेपालीबाट लेख्दा चाहिँ थोरै मार्क्स, इङ्ग्लिसबाट लेख्दा चाहिँ धेरै मार्क्स आउने भन्ने त्यस्तो हुँदैन ल। जे इच्छा लाग्छ त्यही विधिलाई फलो गरेर लेख्नु होला हैन। यो सजिलो छ क्या, अब छलफल गर्दै जाम हामीहरू, छलफल गर्दै गइसकेपछि यो बुझिहालिन्छ नि। यस्तो मुला क्वेसन यो केही त छैन। यत्रो पढाइको इतिहासमा आउँदाखेरि 13-14 वर्ष हैन, नर्सरीदेखि हामीले थाल्यौँ भने त नर्सरी, एलकेजी, युकेजी 1 मा पुग्दैखेरि 4 वर्ष हुने रहेछ हैन। अनि 17, 16, 17, 18 वर्षको इतिहास भइसक्यो हामीहरूको पढाइको। यस्तो मुला चान्चुने क्वेसन त खुजरा क्वेसन जस्तो लाग्न थाल्छ। अब अर्को हेर्ने ल, 2067 सालमा मग है ल, 2067 क्वेसन नम्बर कतिमा आएको रहेछ, 7B मा आएको रहेछ ल क्वेसन। अब यहाँ हेर्नु त क्वेसनले के भन्दैछ भने यु आर गिवन द फलोइङ इन्फर्मेसन भनेर हामीलाई दिएको छ। हामीलाई चाहिँ तलको इन्फर्मेसन दिएको छ अरे भन्दैछ, जहाँ सेल्स फर द इयर जस्ट इन डेट वेयर 60,000 भनेर दिएको रहेछ। त्यो दिएको कुरालाई मैले गिवनको रूपमा तानिदिएँ ल। क्वेसनले के दिएको रहेछ अहिले, सेल्स भनेर दिएको रहेछ। सेल्स कति दिएको रहेछ त यहाँनिर जम्मा 60,000 भनेर दिएको रहेछ, 60,000 भइहाल्यो। एन्ड कस्ट अफ गुड सोल्ड वाज 60% अफ सेल्स भन्दैछ। कस्ट अफ गुड सोल्ड पनि हामीलाई दिएको रहेछ ल। यहाँनिर लेखिने मैले कस्ट अफ गुड सोल्ड भनेको COGS भनेर लेख्न पाइयो। कति पर्सेन्ट दिएको रहेछ कस्ट अफ गुड सोल्ड, 60% अफ सेल्स। त्यो सेल्सकै 60% भन्दैछ। 60% अफ सेल्स भनेको त 60,000 हो नि त। त्यो 60,000 को 60% भनेको 6 का कति आउँछ, 36,000 चाहिँ कस्ट अफ गुड सोल्ड रहेछ भनेर यसरी लेखिदिने। अनि यहाँ हामीले हेर्यौं भने यो आइटमहरुमा एउटा इन्भेन्ट्री छ, अर्को अकाउन्ट रिसिभेबल छ, अनि अर्को के छ अकाउन्ट पेएबल। अनि यहाँ बिगिनिङ भ्यालु दिएको छ, यसको इन्डिङ भ्यालु हैन, बिगिनिङ भ्यालु र इन्डिङ भ्यालुहरु हामीलाई दिएको छ। र क्वेशनले के भन्दैछ भने 1 नम्बरमा हाउ लङ डज इट टेक टु कलेक्ट इट्स रिसिभेबल भन्दैछ। हाउ लङ डज इट टेक टु कलेक्ट इट्स रिसिभेबल भनेको छ रिसिभेबललाई चाहिँ कति लामो समयसम्ममा कलेक्ट गर्न सक्छ भन्दैछ क्या। जुन उधारोमा बिक्री गरेको हुन्छ नि कम्पनीले, त्यो उधारोमा बिक्री गरेको सामानलाई चाहिँ कति दिनमा कलेक्ट गर्न सक्छ भन्दैछ। उधारोमा बिक्री गरेकोलाई कति दिनमा कलेक्ट गर्न सक्छ भन्यो भने त्यो रिसिभेबल कन्भर्जन पिरियड भन्न खोजेको क्या। उधारो बिक्रीलाई कलेक्ट गर्न लाग्ने समयावधिलाई के भनिन्छ, रिसिभेबल कन्भर्जन पिरियड भनेर भनिन्छ। एउटा हामीले रिसिभेबल कन्भर्जन पिरियड निकाल्नु पर्ने रहेछ। यहाँनिर मैले लेखिदिएँ ल, यो RCP निकाल्नु पर्ने रहेछ। अनि हाउ लङ डज इन्भेन्ट्री स्टे अराउन्ड बिफोर इट सोल्ड भनेको छ क्या। हाउ लङ डज इन्भेन्ट्री स्टे, इन्भेन्ट्री चाहिँ कति दिन हामीहरूको कम्पनीमा बसिरहन्छ अरे अराउन्ड बिफोर इट सोल्ड, त्यो बेच्नु भन्दा अगाडि कति दिन बसिरहन्छ अरे भन्यो भने यो इन्भेन्ट्री कन्भर्जन पिरियड भन्न खोजेको। इन्भेन्ट्री कन्भर्जन पिरियडको मतलब के थियो, र मेटेरियललाई फिनिश प्रोडक्ट बनाउन र बनिएको फिनिश प्रोडक्टलाई बिक्री गर्न लाग्ने त्यो समग्र समयावधिलाई के भनिन्छ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर भनिन्छ। मानिलिउँ ल, र मेटेरियललाई फिनिश प्रोडक्ट बनाउन 10 दिन लाग्यो, त्यो बनिएको फिनिश प्रोडक्टलाई बिक्री गर्नका लागि 15 दिन लाग्यो भने 15-10 ले जम्मा कति दिन, 25 दिन चाहिँ के रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड रहेछ भन्ने कुरा हामीहरूले सम्झिनु पर्ने हुन्छ। त्यही भएर क्वेशनले अलिकति घुमाउरो शैलीमा भन्न खोजे पनि त्यस्तो अप्ठ्यारो अब हुँदैन। हाउ लङ डज इन्भेन्ट्री स्टे, कति दिन चाहिँ रहन्छ अरे अराउन्ड बिफोर इट सोल्ड, त्यो बेच्नु भन्दा अगाडि कति दिन रहन्छ त इन्भेन्ट्री भन्यो भने त्यो के रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड। यो हामीले अर्को निकाल्नु पर्ने छ। त्यहाँभन्दा पछाडि हाउ लङ डज इट टेक टु पे इट्स बिल भनेको छ। त्यो कम्पनीले उधारोमा खरिद गरेर ल्याएको सामानको बिल तिर्नको लागि चाहिँ कति दिन लाग्छ भन्दैछ। यो पेएबल डिफरल पिरियड हो। यो तीनवटा कुरा सुरुमा हामीलाई निकाल्नु भनेको छ। सुरुमा यो तीनवटा कुरा निकालिदिहालौँ, त्यहाँभन्दा पछाडि त हामीहरू गर्न सकिहाल्छौँ ल। फर्मुला म फेरि दुईटै लेख्छु ल, फेरि बुझ्दै जाउँ न, फेरि रिप्र्याक्टिस गर्नै नपरोस् क्या, घरमा हेर्नै नपरोस् क्या यो क्लास एटेन्ड गरिसकेपछि। त्यही भएर भनेको भनै गर्छु, अलरेडी आइसकेको छ भने अलिकति काटेर हेर्नु होला हैन, झन्झट चाहिँ मान्नु भएन। के निकाल्नु भनेको रहेछ, हाउ लङ डज इट टेक टु कलेक्ट इट्स रिसिभेबल भनेको रिसिभेबल कन्भर्जन पिरियड रहेछ। त्यही भएर रिसिभेबल कन्भर्जन पिरियड हामीहरू निकाल्दैछौँ। रिसिभेबल कन्भर्जन पिरियडलाई केले डिनोट गरिन्छ, RCP ले डिनोट गरिन्छ। अब यो रिसिभेबल कन्भर्जन पिरियड निकाल्ने हामीहरूको फर्मुला के थियो अरे, रिसिभेबल कन्भर्जन पिरियड निकाल्ने त फर्स्ट फर्मुला हामीहरूको डेज इन अ इयर हैन,
डेज इन इयर डिभाइडेड बाई रिसिभेबल टर्नओभर रेसियो, यो पनि फर्मुला हुन्छ हामीहरुको हैन। अनि अर्को फर्मुला भनेको हामीहरुको के हुन्छ, डेज इन अ इयर, डेज इन अ इयर इन्टु अकाउन्ट रिसिभेबल डिभाइडेड बाई, रिसिभेबल भनेको उधारो बिक्रीसँग सम्बन्धित हुन्छ क्या, त्यही भएर नेट क्रेडिट सेल्स हैन। यो नेट क्रेडिट सेल्स उधारो बिक्री दिएन भने हामीहरु केलाई एप्लाई गरिदिन्छौं, सेल्सलाई यसरी एप्लाई गरिदिन्छौं। अब अहिलेको क्वेशनको प्याटर्न हामीहरुले हेर्ने हो भने नि यो रिसिभेबल देयरफोर यहाँनेरि मैले लेखिदिए रिसिभेबल कन्भर्जन पिरियड निकाल्नका लागि कुन फर्मुला लाग्छ त, यो दुईटा मध्ये अनुमान गर्नु त, यो फर्मुला त लाग्ने कुरै भएन किनभने रिसिभेबल टर्नओभर रेशियो हामीलाई क्वेशनले दिएकै छैन हैन। अब हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ क्या, डेज इन अ इयर इन्टु अकाउन्ट रिसिभेबल नेट क्रेडिट सेल्स अथवा सेल्स भन्ने यो फर्मुला एप्लाई गर्नु पर्यो। डेज इन अ इयर को बारेमा अहिले क्वेशनले के हामीलाई खुलस्त रूपमा भनेको छैन, त्यही भएर भनेन भने ल डेज इन अ इयर भनेको 360 दिन राखिदिने हैन, 65 नि राख्दा पनि मिस्टेक हुँदैन। अकाउन्ट रिसिभेबल भनेको छ नि, यहाँ हेर्नु त, अकाउन्ट रिसिभेबल भनेको त दुईटा दिएको छ हो, यसरी दुईटा दियो भने नि त्यो दुईटाको एभरेज पॉइन्ट हामीले राख्नुपर्ने हुन्छ। हेर्नु त, बिगिनिङमा पनि दिएको छ, इन्डिङमा पनि दिएको छ 1600 र 2400। अब एभरेज कसरी निकाल्ने, यसरी र बिगिनिङ र इन्डिङ दियो भने हामीलाई चाहिएको त अकाउन्ट रिसिभेबल हो। अकाउन्ट रिसिभेबल दुईटा दियो भने एभरेज निकाल्ने, एभरेज निकाल्नका लागि दुईटा दिएको हुन्छ, त्यो दुईटा जोडेर 2 ले भाग गर्दिने। 1600 प्लस 2400 गर्दाखेरि 4000 हुन्छ, त्यो 4000 लाई 2 ले भाग गर्दाखेरि कति आउँछ, 2000 हुन्छ। त्यही भएर एभरेज अकाउन्ट रिसिभेबललाई फलो गर्नुपर्छ, 2000 भयो हैन। वर्किङ नोटमा तलतिर देखाइदिँदाखेरि पनि हुन्छ एभरेज अकाउन्ट रिसिभेबल भनेको यति भनेर। अब नेट क्रेडिट सेल्स उधारोमा बिक्री गरेको कति हो भन्ने कुरा हामीलाई केही पनि भनेको छैन हैन, त्यही भएर सेल्स जति छ हामीले त्यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। कति दिएको छ हामीलाई, सेल्स 60000 भनेर यसरी दिएको छ, गर्दा 360 इन्टु 2000 हामीहरुको भइहाल्यो हैन, डिभाइडेड बाई 60000 गर्दाखेरि 12 डेज आउने रहेछ। ल कति आउने रहेछ, 12 डेज आउने रहेछ, रिसिभेबल कन्भर्जन पिरियड भयो क्या। त्यही भएर के भनेको थियो, हाउ लङ डज इट टेक टु कलेक्ट इट्स रिसिभेबल भनेको छ उधारोमा बिक्री गरेको सामानको पैसा कलेक्ट गर्न कति दिन पर्खिनु पर्छ भनेको थियो। कति दिन पर्खिनु पर्ने रहेछ त, 12 दिन पर्खिनु पर्ने रहेछ भनेर हामीहरुले भन्न सक्यौं। अब 2 नम्बरमा हामीहरु जान्छौं, के निकाल्नु भनेको छ अरे, हाउ लङ डज इन्भेन्ट्री स्टे अराउन्ड बिफोर सोल्ड, त्यो बेच्नु भन्दा अगाडि इन्भेन्ट्री चाहिँ बनिएको फिनिश प्रोडक्ट चाहिँ कति दिन रहन्छ भन्नु भने त्यो इन्भेन्ट्री कन्भर्जन पिरियड हुन्छ। त्यही भएर लेखिदिन्छौं इन्भेन्ट्री कन्भर्जन पिरियड, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको के रहेछ, आईसीपी रहेछ। अब इन्भेन्ट्री कन्भर्जन पिरियडको पनि म फेरि फर्मुला लेखिदिन्छु दुईटै ल, एक्जाममा फेरि समस्या हुन जान्छ क्या यो लेखिएन भने। इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने फर्मुला हामीहरुको के हो, डेज इन अ इयर हैन डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर रेशियो। फर्मुला एउटै भएन त, अघि रिसिभेबल कन्भर्जन पिरियडमा डेज इन अ इयर का पनि रिसिभेबल टर्नओभर रेशियो थियो, इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न डेज इन अ इयर का पनि इन्भेन्ट्री टर्नओभर रेशियो रहेछ, केही फरक छैन। अथवा अर्को फर्मुला के हुन्छ, फेरि त्यस्तै यो डेज इन अ इयर को डेज इन अ इयर हैन, हामीहरु के को टर्नओभर के इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्दै छौं भने यहाँ के हुन्छ, इन्भेन्ट्री डिभाइडेड बाई तलपट्टि चाहिँ कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ गुड्स सोल्ड दिएन भने के एप्लाई गर्नुपर्ने हुन्छ, सेल्स भनेर एप्लाई गर्नुपर्ने हुन्छ। इन्भेन्ट्री को रिलेसन चाहिँ कस्ट अफ गुड्स सोल्ड सित रिलेटेड हुन्छ क्या, कस्ट अफ गुड्स सोल्ड सँग सम्बन्धित हुन्छ। डेज इन अ इयर वर्षमा दिएन हामीलाई तोकेरै भनेदेखि 360 मानिदिने। अब यो इन्भेन्ट्री को भ्यालु हामीलाई यसरी यहाँ दुईटा दिएको छ, हेर्नु त, इन्भेन्ट्री भनेको 5000 र 7000, 7 5 ले 12000, त्यो 12000 लाई 2 ले भाग गर्दाखेरि कति हुन्छ, 6000 भनेर यसरी हामीहरु निकाल्न सक्छौं। कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स को भ्यालु, कस्ट अफ गुड्स सोल्ड अहिले दिएको छ नि त, हेर्नु त यहाँ 36000 भनेर हो। कस्ट अफ गुड्स सोल्ड दिएन भने मात्रै सेल्सलाई एप्लाई गर्नुपर्छ, पहिलो प्रायोरिटी चाहिँ कसलाई दिनुपर्छ, कस्ट अफ गुड्स सोल्डलाई दिनुपर्छ। गर्दा 360 इन्टु 6000 डिभाइडेड बाई 36000 गर्दाखेरि 60 डेज भनेर आउने रहेछ। यो हामीहरुको कति आउने रहेछ, 60 डेज भनेर यसरी निकाल्न सक्छौं। अब 3 नम्बरमा हामीहरु जान्छौं, के भनेको थियो 3 नम्बरमा, हाउ लङ डज इट टेक टु पे इट्स बिल भनेको छ, कति लामो समय लगाउँछ अरे त उधारोमा खरिद गरेको हैन त्यो सामानको बिलको पैसा तिर्नको लागि भन्दै छ। त्यो पेएबल डिफरल पिरियड हो, त्यही भएर पेएबल डिफरल पिरियड भन्छ क्या।
पेएबल डिफरल पिरियडलाई केले डिनोट गरिन्छ पीडीपी ले डिनोट गरिन्छ इक्वल टु वाट भयो। अब फर्मुला बनाउन सिकौं त पेएबल डिफरल पिरियड भनेको के रहेछ त्यही अघिकै जस्तो डेज इन अ इयर हैन डेज इन अ इयर डिवाइडेड बाइ के रहेछ पेएबल टर्नओभर पेएबल टर्नओभर रेशियो पीटीओआर भनेर लेखिदिएन अथवा अर्को फर्मुला के रहेछ डेज इन अ इयर इन्टु पेएबल डिवाइडेड बाइ पेएबल भनेको चाहिँ नि त्यो तिर्नु पर्ने भनेको केसँग सम्बन्धित हुँदो रहेछ त्यो काट्यो होला अलिकति त्यो नकाटिएको भन्ने सम्झिनु होला डेज इन अ इयर इन्टु पेएबल डिवाइडेड बाइ त्यो तिर्नु पर्ने भनेको त हामीले खरिद गरेकोसँग सम्बन्धित हुन्छ क्या उधारोमा कति किनेको छ त्योसँग सम्बन्धित हुन्छ। अब उधारोमा खरिद गरेको त्यो किनेको भ्यालु नै दिएन भने त त्यतिकै हट्याक हुने कुरा त आएन के एप्लाई गर्नुपर्छ कस्ट गुड सोल भनेर त्यसलाई एप्लाई गर्नुपर्छ। अब के छ र यो भन्नु त यो घुस्ने हिसाब 360 दिन भइहाल्यो इन्टु पेएबल भनेको कति दिएको छ यहाँ हेर्नु त त्यो पेएबल भनेको 2700 र 4800 भनेर दिएको छ हैन 2700 प्लस 4800 त्यो दुईटा जोड्ने र 2 ले भाग गर्दिने गर्दा 3750 एभरेज निकाल्नु पर्छ क्या दुईटा भ्यालु दियो भने 3750 आउने रहेछ 3750 डिवाइडेड बाइ कस्ट अफ गुड सोल अथवा पर्चेज भनेको छ पर्चेज दिएको छैन कस्ट अफ गुड सोल कति हुने रहेछ 36000 हुने रहेछ क्या त्यो कस्ट अफ गुड सोल भित्रै पर्चेजको भ्यालु पनि इन्क्लुड भएको हुन्छ त्यही भएर त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने ल कति सजिलो छ नि 360 किनभने कस्ट अफ गुड सोल भनेको त ओपनिङ स्टक प्लस पर्चेज प्लस क्यारिज प्लस वेजेसहरु यस्तो जोडेर भएको हुन्छ नि त माइनस क्लोजिङ स्टक भनेर त्यो छोड्दिउँ त्यो हैरान के लिनु इन्टु 3750 दिएको छ डिवाइडेड बाइ 36000 गर्दाखेरि आउने रहेछ हामीहरुको 37.5 डेज आउने रहेछ ल 37.5 डेज भनेर यो चाहिँ हामीहरुको लागि के भयो पेएबल डिफरल पिरियड भयो भन्दै अब 4 नम्बरमा के भनेको छ हेरौँ ल 4 नम्बरमा कम्प्युट द क्याश फेरि त्यही त भनौ हैन कम्प्युट द क्याश कन्भर्जन साइकल भनेर भन्दै छ क्याश कन्भर्जन साइकल भनेको ल सुरुमा लेखिदिने क्याश कन्भर्जन साइकल CYCL साइकल CCC इज इक्वल टु वाट क्याश कन्भर्जन साइकल निकाल्नका लागि के थियो हामीहरुको इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड भन्ने फर्मुला थियो। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको कति आएको छ हामीहरुको इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर यहाँनेरि हामीले निकालेका छौं 60 डेज रिसिभेबल कन्भर्जन पिरियड भनेर कति निकालेका छौं 12 डेज निकालेका छौं पेएबल डिफरल पिरियड भनेको कति रहेछ 37.5 भनेर रहेछ हैन गर्दाखेरि कति आउँछ 60 12 ले 72 आउँछ माइनस 37.5 गर्दाखेरि हामीहरुको आउने भनेको 34.5 डेज चाहिँ के रहेछ क्याश कन्भर्जन साइकल भन्ने रहेछ क्याश कन्भर्जन साइकलको मतलब प्रत्येक अब कम्पनीले पैसा पाउनका लागि 34.5 दिन पर्खिनु पर्दो रहेछ भन्न खोजेको क्या त्यो पनि सक्यो। अब के भनेको छ क्वेशनले भने व्हाट मेजर शुड मैनेजमेंट टेक टु इम्प्रुभ क्याश कन्भर्जन साइकल भनेको छ क्या व्हाट मेजर शुड मैनेजमेंट टेक टु इम्प्रुभ क्याश कन्भर्जन साइकल त्यो क्याश कन्भर्जन साइकललाई इम्प्रुभ गर्नको लागि म्यानेजमेन्टले के गर्न सक्छ के कस्तो मेजरमेन्ट गर्न सक्छ के कस्तो नीति अवलम्बन गर्न सक्छ भन्दै छ क्या क्याश कन्भर्जन साइकल नि त्यतिखेर इम्प्रुभ भएको मानिन्छ जतिखेर त्यो घट्छ क्या क्याश कन्भर्जन साइकल घट्नु नि इम्प्रुभ भएको मानिन्छ क्या राम्रो भएको मानिन्छ किनभने क्याश कन्भर्जन साइकल यो 34.5 को ठाउँमा यहाँनेरि ल मानिलिउँ 10 मात्रै आयो भने प्रत्येक 10 दिनमा कम्पनीले पैसा पाउनु त राम्रो हो नि त त्यही भएर यो म्यानेजमेन्टले चाहिँ कसरी इम्प्रुभ गर्न सक्छ अघि हामीले डिस्कस गरेका थियौं नि त क्याश कन्भर्जन साइकललाई इम्प्रुभ गर्नको लागि कि त इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई घटाउनु पर्यो कि त पेएबल डिफरल पिरियडलाई बढाउनु पर्यो हो यसो गरेर चाहिँ त्यो क्याश कन्भर्जन साइकलमा म्यानेजमेन्टले इम्प्रुभमेन्ट ल्याउन सक्छ भनेर हामीले भन्नु पर्यो अघि पनि हामीले प्र्याक्टिकली रूपमा हेरेका थियौं कसरी इम्प्रुभमेन्ट गर्न सक्दो रहेछ त म्यानेजमेन्टले यदि इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडलाई घटाएर यो घटो यो थोरै हुनु पर्यो हैन अथवा यसलाई चाहिँ बढाएर पनि त्यसमा के ल्याउन सक्दो रहेछ इम्प्रुभमेन्ट ल्याउँदा सक्दो रहेछ भनेर हामीहरुले यसरी भन्नुपर्ने हुन्छ। यो त भयो हामीहरुको 2068 क्वेशन नम्बर 7 र अर्को कति भयो 2067 क्वेशन नम्बर 7B को प्रब्लम भयो अझै म एक दुईवटा प्रब्लम तपाईहरुलाई गराउँछु ल र अब प्रब्लम गराउँदाखेरि नि अगाडि मैले अब चाहिँ प्रब्लम लेखिन हैन
अब चाहिँ मैले अगाडि प्रोब्लम लेख्दिनँ, डाइरेक्ट म यही सेटबाट हेर्दै हेर्दै तपाईँहरूलाई गराउँछु ल। तपाईँहरूले त्यति चाहिँ कष्ट गर्नु होला। अहिले हामीले यो दुईटा प्रोब्लम गऱ्यौँ, कतिसम्मको गऱ्यौँ अरे 2067 सम्मको गऱ्यौँ। अब 2066 को देखिको प्रोब्लम स्टार्ट हुन्छ ल। तल तलका प्रोब्लमहरू क्या, यहाँबाट चाहिँ म 2 मार्क्स मात्रै तयारी गर्छु, त्यही भएर जान्छु हुन्डी मुन्डीमा, परे पर्छ नपरे पनि के मरिहाल्नु भएको छैन भन्ने त्यस्तो स्ट्राटेजी चाहिँ नबनाउने होइन, किनभने पछाडिका प्रोब्लमहरू पनि हामीहरूलाई सोधिदिन्छ क्या। अब यहाँ हेर्ने ल, यो मैले मेटाइदिएँ एकचोटि। सजिलो छ नि त, त्यस्तो अप्ठ्यारो छ त यो छैन। यतिको लागि चाहिँ अप्ठ्यारो हामीहरूले मान्नु भएन है। क्लासमा जस्तो भयो नि यो ब्रेक टाइम ल, यो 5 मिनटको ब्रेक टाइम भनेर सम्झिँदा पनि हुन्छ यसलाई नि। ल अब हेर्ने ल, अब म गएँ 2066 क्वेसन नम्बर 8B मा गएँ। यो सबै 5 मार्क्सको क्वेसन हो, एकछिनमा 10 मार्क्सका पनि प्रोब्लम तल सोधेका छन्, तिनीहरू पनि हामीले तयारी गर्नुपर्ने हुन्छ ल। कति नम्बरमा म गएँ यतापट्टि लेखिदिन्छु ल म। 2066 सालको प्रोब्लम गरौँ अब एउटा। क्वेसन नम्बर कतिमा 8B मा दिएको रहेछ। क्वेसन तपाईँहरूसित होला, तिनीहरू फलो गर्नु होला ल, त्यहाँनिर हेर्नु होला। क्वेसनले के भनिराखेको छ भने एबीसी कम्पनी हैज एन इन्भेन्ट्री टर्नओभर अफ 2.4 टाइम्स भनिराखेको छ क्या। इन्भेन्ट्री टर्नओभर भनेर ल गिभनमा मैले लेखिदिएँ। इन्भेन्ट्री टर्नओभर INVENTORY इन्भेन्ट्री टर्नओभर रेसियो भनेर हामीलाई दिएको रहेछ। इन्भेन्ट्री टर्नओभर रेसियो ITOR भन्न खोजेको क्या। यो इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई 2.4 टाइम्स भनेर दिएको रहेछ हैन। त्यसै गरी रिसिएबल कलेक्सन पिरियड भनेर हामीलाई दिएको रहेछ। रिसिएबल कलेक्सन पिरियड भनेर दियो क्या, त्यो चाहिँ तोकेरै रिसिएबल कलेक्सन पिरियड भनेर दिएको रहेछ। रिसिएबल कलेक्सन पिरियड RCP भन्छ ल। रिसिएबल कलेक्सन पिरियड हामीलाई दिएको रहेछ 75 डेज, यो तोकेरै हामीलाई डेजमै दिएकै छ। पेएबल डिफरल पिरियड 40 डेज भनेर दिएको रहेछ ल। पेएबल DEFERRAL डिफरल पिरियड। पेएबल डिफरल पिरियड भनेको PDP हो, दिएको रहेछ 60 डेज दिएको रहेछ हैन। त्यसै गरी एजुम 360 डेज भनेको रहेछ हैन। डेज इन अ इयर ल, त्यो पनि लेखिदिउँ। डेज इन अ इयर भनेर यसलाई टी ले डिनर गरिदिँदाखेरि हुन्छ 360 डेज, 360 दिन भनेर यतिको हामीलाई दिएको छ। र 1 नम्बरमा हामीलाई के भन्दैछ भने व्हाट इज द लेन्थ अफ द क्याश कन्भर्जन साइकल भनेर हामीलाई क्वेसनले भनिराखेको छ क्या। क्याश कन्भर्जन साइकलको लेन्थ कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। क्याश कन्भर्जन साइकल कति दिन भन्न खोजेको क्या। लेन्थ भनेकै त्यही हो, क्याश कन्भर्जन साइकल CCC इज इक्वल टु वाट। र हामीलाई के थाहा भइसक्यो, क्याश कन्भर्जन साइकल CCC भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिएबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड भनेकै हाम्रो लागि के हुन्छ, क्याश कन्भर्जन साइकल हुन्छ। अब यहाँ हेर्ने त, अहिले हामीले यहाँ हेर्यौँ भने इन्भेन्ट्री कन्भर्जन पिरियड दिएको छैन, इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दिएको छ क्या। अब त्यो त हामीले सजिलै तरिकाले निकाल्न सकिहाल्छौँ नि हैन। इन्भेन्ट्री कन्भर्जन पिरियड कसरी निकाल्न सक्दो रहेछौँ हामीहरू, डेज इन अ इयर डिवाइडेड बाई इन्भेन्ट्री टर्नओभर रेसियो हैन। त्यो डेज इन इयरलाई इन्भेन्ट्री टर्नओभर रेसियोले भाग गर्यो भने इन्भेन्ट्री कन्भर्जन पिरियड आउँदो रहेछ। डेज इन इयर हामीहरूको लागि 360 दिन एजुम गर्नु भनेर भनिराखेको छ क्वेसनले। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको 2.4 दिएको छ। गर्दाखेरि 360 × 2.4 गर्दा कति आउँछ, 360 डिवाइडेड बाई है 2.4 गर्दाखेरि 150 आउने रहेछ ल। 150 डेज भनेर आउने रहेछ। इन्भेन्ट्री कन्भर्जन पिरियड 150 दिन आयो। रिसिएबल कन्भर्जन पिरियड 75 दिन छँदैछ। पेएबल डिफरल पिरियड कति दिन छ, 60 दिन छ। अब 150 प्लस 75 माइनस 60 गर्दाखेरि जम्मा हामीहरूको 165 हेर्ने त कति, झन्नै आधी वर्ष जति हैन। 165 दिन चाहिँ कम्पनीले पर्खिनु पर्दो रहेछ क्या। एकचोटि पैसा पाइसकेपछि फेरि अर्कोचोटि पैसा पाउन 165 दिन पर्खिनु पर्छ भने त त्यो बीच 165 दिनका लागि त पैसा त आवश्यक परिरहेछ नि त, त्यो पैसाको व्यवस्थापन गर्नुपर्छ क्या। अनि फेरि यो त A नम्बरमा भनेको थियो, त्यो A नम्बरको सकिहाल्यो। B नम्बरमा के भन्दैछ भने इफ द कम्पनी एनुअल सेल्स इज रुपिज 6.75 मिलियन भन्दैछ। एनुअल सेल्स हामीलाई दिएको रहेछ, एनुअल सेल्स भनेर दिएको रहेछ रुपिज 6.75 मिलियन भनेर दिएको रहेछ। एन्ड 80% सेल्स आर अन क्रेडिट भन्दैछ। उधारोमा पनि गरेको रहेछ ल, क्रेडिट सेल्स भनेर दिएको रहेछ।
क्रेडिट सेल्स भनेर दिएको रहेछ। कति पर्सेन्ट भन्दैछ 80%। के को 80%? त्यही 6.75 मिलियन के 80% भन्न खोजेको क्या। 6.75 को 0.80 80% गर्दाखेरि 5.4 मिलियन 5.4 मिलियन चाहिँ यो के रहेछ उधारो। यो 6.75 भनेको यसलाई रुपिजमा कन्भर्ट गर्दाखेरि 6.75 इन्टु 10 लाखले गुणा गरिदिने 1 10 100 1000 10 लाख 10 लाख गर्दाखेरि 67,50,000 आउने रहेछ रुपिज। 67,50,000 हैन। अनि यो चाहिँ भनेको कति आउँछ 54 लाख 1 10 100 1000 10 लाख 10 लाख 54 लाख भनेर यसरी निकाल्ने। अनि के भन्दैछ भने व्हाट इज द फर्म इन्भेस्टमेन्ट इन रिसिभेबल भन्दैछ क्या। अब कति सजिलो के निकाल्नु भनेको रहेछ इन्भेस्टमेन्ट इन रिसिभेबल। रिसिभेबल भनेको एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबलमा कति इन्भेस्टमेन्ट गर्नुपर्छ भने एकाउन्ट रिसिभेबल भनेको त क्रेडिट सेल्ससित रिलेटेड हो नि त, उधारो बिक्रीसँग। जब हामीहरू उधारो बिक्री गर्छौँ त्यो उधारो बेचिसकेपछि हामीले पाउनु पर्ने हुन्छ नि त। त्यही भएर इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल भन्यो भने यो केसित रिलेटेड हुँदो रहेछ डाइरेक्ट क्रेडिट सेल्ससित रिलेटेड हुँदो रहेछ। यो क्रेडिट सेल्स भनेको यो एनुअल्ली बेसिसमा एनुअल सेल्सको आधारमा निकालेको क्रेडिट सेल्स पनि यो 1 वर्षको क्रेडिट सेल्स भनेको कति हुँदो रहेछ 54 लाख 1 10 100 1000 10 लाख 10 लाख 54 लाख। त्यो 1 वर्षकोलाई दिनमा लान कतिले भाग गर्ने 360 ले भाग गर्ने। केमा इन्भेस्टमेन्ट हुने भन्ने सोध्दैछ एकाउन्ट रिसिभेबलमा। त्यही भएर एकाउन्ट रिसिभेबलमा इन्भेस्टमेन्ट कति गर्नुपर्छ भनेर सोध्यो भने त्यो रिसिभेबल कन्भर्जन पिरियडसितै गुणा गरिदिने 75 दिनसित गर्दाखेरि 54 लाख डिभाइड बाई 360 अनि इन्टु कति आउने रहेछ 75 गर्दा 11,25,000 चाहिँ केमा इन्भेस्ट गर्नु पर्दो रहेछ एकाउन्ट रिसिभेबलमा। 11 लाख कति हजार 25,000 चाहिँ केमा इन्भेस्ट गर्नु पर्दो रहेछ हामीहरूले एकाउन्ट रिसिभेबलमा भनेर यसरी भयो। र 3 नम्बरमा व्हाट इज द लेभल अफ इन्भेन्ट्री अफ एबीसी कम्पनी। लेभल अफ इन्भेन्ट्री भनेर सोधो नि के सोध्दैछ अलिकति घुमाउन खोज्यो क्या। लेभल अफ इन्भेन्ट्री लेभल अफ इन्भेन्ट्री भनेकै इन्भेन्ट्रीमा कति इन्भेस्टमेन्ट गर्नुपर्छ भन्न खोजेको क्या। अब इन्भेन्ट्री भनेको कस्ट अफ गुड्स सोल्डसित रिलेटेड हो। किनभने यहाँ हेर्ने ल जब इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्छौँ इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने फर्मुला एउटा त यो हुन्छ हामीहरूको होइन। अनि अर्को इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने फर्मुला डेज इन अ इयर इन्टु इन्भेन्ट्री डिभाइडेड बाई कस्ट अफ गुड्स सोल्ड अथवा के हुन्छ सेल्स भन्ने हुन्छ। यो इन्भेन्ट्री भनेको केसित केमा रिलेटेड हुन्छ केसँग सम्बन्धित हुन्छ कस्ट अफ गुड्स सोल्ड। यदि कस्ट अफ गुड्स सोल्ड छैन भने टोटल सेल्ससित रिलेटेड हुन्छ क्या। त्यही भएर लेभल अफ इन्भेन्ट्री सोध्यो भने इन्भेन्ट्रीमा कति इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर क्वेसनले भन्न खोजेको। अब इन्भेन्ट्रीमा गर्नुपर्ने इन्भेस्टमेन्ट सोध्यो भने यो सेल्ससित रिलेटेड हुन्छ। 1 वर्षको सेल्स हामीहरूको कति दिएको छ 67,50,000 भनेर दिएको छ। त्यसलाई दिनमा लानका लागि 360 ले भाग गर्ने। अब इन्भेन्ट्रीको लेभल यानी कि इन्भेन्ट्रीमा गर्नुपर्ने इन्भेस्टमेन्ट सोध्दैछ नि त। त्यही भएर इन्टु इन्भेन्ट्री कन्भर्जन पिरियडले गुणा गर्ने। इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिएको छ हामीलाई यहाँनिर कति आएको छ 150 भनेर आएको छ। गर्दा 67,50,000 डिभाइडेड बाई 360 इन्टु 150 गर्दाखेरि 28,12,500 भनेर आउँछ यसरी ल रुपिज। 28,12,000 कति भनेर आउँछ 500 भनेर यसरी हामीहरू सजिलै निकाल्न सक्छौँ ल। यसमा पनि प्रब्लम नहोला। लेभल अफ इन्भेन्ट्री भनेको इन्भेन्ट्रीको लेभल भनेकै त्यो इन्भेन्ट्रीमा भएको टोटल एमाउन्ट हो क्या 150 दिनको लागि भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ। र यो पनि क्वेसन हामीहरूको सक्यो। अझै हामीहरू 1-2वटा क्वेसन हेर्दै जाऊँ होइन। 2066 क्वेसन नम्बर 8B मा हामीलाई यति सोधेको थियो। यस्तै खालको आउँछ क्या एक्जाममा नि। अब 1-2वटा हामीहरू एक्स्ट्रा खालको प्रब्लम पनि हेर्छौँ 10 मार्क्ससित रिलेटेड 10 मार्क्ससँग जोडिएका 1-2वटा प्रब्लमहरूलाई हेरिसकेपछि अनि त्यस्तो गाह्रो केही पनि हुँदैन। अर्को प्रब्लम नि हामीलाई यो 2065 सालमा दिएको छ क्वेसन नम्बर 8B भनेर दिएको रहेछ। अब यसरी A र B भन्दै आयो भने यो त 5 मार्क्सै प्रब्लम हो भनेर त हामीहरूले सम्झिन सकिहाल्छौँ। के भनेको छ भने द इम्पोर्ट कर्पोरेसन इज ट्राइङ टु डिटरमाइन द इफेक्ट अफ द इन्भेन्ट्री टर्नओभर रेसियो एन्ड डेट सेल्स आउटस्ट्यान्डिङ DSO अन इट्स क्याश फ्लो साइकल भन्दैछ क्या। यो कुनै पनि त्यो इम्पोर्ट कर्पोरेसनले चाहिँ त्यो पत्ता लगाउन खोज्दैछ अरे कि इन्भेन्ट्री टर्नओभर रेसियो र डेट सेल्स आउटस्ट्यान्डिङले त्यो क्याश फ्लो साइकलमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा पत्ता लगाउन खोज्दैछ भनेर क्वेसनले भनिराखेको छ। यो चान्चुने कुरा भइहाल्यो। द कर्पोरेसन
2004 सेल्स अल क्रेडिट भनेको छ क्या 2004 को सेल्स भनेर हामीलाई दिएको रहेछ गिभन भनेर मैले टिपिदिहालेँ सेल्स भनेर दिएको रहेछ अल सेल्स आर क्रेडिट भन्दैछ नि त्यहाँनेरि अल सेल्स आर के भन्दैछ क्रेडिट सबै जति बिक्री गरेको रहेछ त्यो सबै उधारोमा बिक्री गरेको रहेछ क्या दिएको छ हामीलाई 1,80,000 यो 2004 सालको भनौँ नि 2004 सालको भनेको यो एनुअल भन्ने हामीले सम्झिनु पर्यो ल 2004 साल भरिमा भनेर क्वेसनले भन्दैछ है अनि and its on a profit net profit 6% भनेर हामीलाई दिएको रहेछ नेट प्रॉफिट भनेर दिएको छ नि नेट प्रॉफिट त्यो नेट प्रॉफिट यसरी पर्सेन्टेजमा अनि ग्रस प्रॉफिट हामीलाई पर्सेन्टेजमा दियो भने त्यो नेट प्रॉफिटको अथवा ग्रस प्रॉफिटको मार्जिन हुन्छ ल त्यही भएर नेट प्रॉफिट के भयो यसलाई के भनिदिने मार्जिन भनेर भनिदिने नेट प्रॉफिट मार्जिन एमपीएम कति दिएको रहेछ 6% भनेर दिएको रहेछ अब नाफा भनेको त जब बेचिन्छ तब नाफा हुन्छ नि त त्यही भएर नाफा भनेको सेल्ससित रिलेटेड हुन्छ उधारोमा बेचे पनि पैसामा बेचे पनि नाफा जोडेरै बेचेको हुन्छ मानिलिउँ कुनै ग्राहक हामीहरुको पसलमा आयो भने हामीले 1000 रुपैयाँको सामान बेच्यौं तर उधारोमा बेच्यौं भने पनि नाफा त जोडिएको हुन्छ नि त त्यही भएर जहिले पनि प्रॉफिट भनेको सेल्ससित रिलेटेड हुन्छ ल चाहे त्यो उधारो बिक्री होस् चाहे त्यो नगदको बिक्री होस् त्यो सेल्समा डिपेन्ड हुन्छ त्यही भएर अब यो नेट प्रॉफिटको अमाउन्ट चाहिँ कति हो त नेट प्रॉफिटको अमाउन्ट भनेको 6% नाफा भयो अरे के को 6% त त्यही 1,80,000 को बिक्री गरेको त 1,80,000 हो नि त जम्मा हैन 1,80,000 को कति पर्सेन्ट 6% गर्दाखेरि 10,800 रुपैयाँ चाहिँ के भएको रहेछ यहाँनेरि 10,800 रुपैयाँ चाहिँ नेट प्रॉफिट यानी कि नाफा भएको रहेछ अमाउन्ट रहेछ यसको भनेर यो जस्ट हामीहरु सार्दै छौं है क्वेशनले जे भन्दैछ खुरुखुरु त्यही सार्दै मात्रै छौं केही गरेको छैन अनि फेरि के भन्दैछ भने द कस्ट अफ गुड्स सोल्ड इक्वल 85% अफ सेल्स फेरि त्यही भन्नु क्वेशनले सारिदिउँ त्यो पनि ल कस्ट अफ गुड्स सोल्ड गुड्स सोल्ड भनेर दिएको रहेछ सीओजीएस भन्ने कुरा त हामीलाई थाहा छ कस्ट अफ गुड्स सोल्ड कति पर्सेन्ट छ अरे 85% छ अरे के को सेल्स को भन्दैछ त्यही 1,80,000 हो त्यो 1,80,000 को 85% कति हुन्छ 1,80,000 को 0.85 गर्दा 1,53,000 भनेर आउने रहेछ रुपीज 1,53,000 भनेर यसरी हामीहरुले कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न सक्छौं फेरि कन्टिन्यू हेर्दै जाने के भनिराखेको छ भने इन्भेन्ट्री वाज टर्न्ड ओभर 8 टाइम्स भनेर दिएको रहेछ ल इन्भेन्ट्री टर्न ओभर रेशियो भनेर हामीलाई दिएको रहेछ कति टाइम्स 8 टाइम्स टर्न ओभर भनेर दिएको छ नि कन्भर्जन पिरियड इन्भेन्ट्री कन्भर्जन पिरियड त भनेको छैन 8 टाइम्स ड्युरिङ द इयर एन्ड डीएसओ वाज 36 डेज डीएसओ भनेको डेट सेल्स आउटस्ट्यान्डिङ भन्नु र नि रिसिभेबल कन्भर्जन पिरियड भन्नु एउटै हो है यो दुईटामा केही पनि फरक छैन डेट सेल्स आउटस्ट्यान्डिङ भनेको पनि हामीले उधारोमा बिक्री गरेको पैसा उठ्न लाग्ने समय हो डेट सेल्स आउटस्ट्यान्डिङ भनेको पनि रिसिभेबल कन्भर्जन पिरियड भनेको पनि उधारोमा बिक्री गरेको पैसा उठ्न लाग्ने समय हो क्या त्यही भएर डीएसओ यो डेट सेल्स आउटस्ट्यान्डिङ भन्नु र डेट सेल्स आउटस्ट्यान्डिङ भन्नु र रिसिभेबल कन्भर्जन पिरियड भन्नु एउटै हो कति दिएको रहेछ हामीलाई यहाँनेरि 36 डेज भनेर दिएको रहेछ त्यसैगरी द कर्पोरेसन ह्याड फिक्स एसिड्स टोटलिङ भनेर दियो थोरै अलि एक्स्ट्रा खालको हामीलाई दिएको रहेछ तर त्यस्तो गाह्रो केही हुँदैन फिक्स एसिड्स भनेर दिएको रहेछ कति दिएको रहेछ 40,000 भनेर यहाँनेरि हामीलाई दिएको रहेछ फिक्स एसिड्सको भ्यालु यो पनि भइहाल्यो कर्पोरेसन पेएबल डिफरल पिरियड 30 डेज भन्दैछ पेएबल डिफरल पिरियडको त मिनिङ हामीलाई थाहा भयो अब उधारोमा खरिद गरेको पैसा भुक्तानी गर्न लाग्ने समय पेएबल डिफरल पिरियड सबै यो केही गरेको छैन हामीले यहाँसम्म जस्ट सार्दै मात्रै छौं 30 डेज भनेर यति हामीलाई दिएको रहेछ र ए नम्बरमा हामीलाई डिटरमाइन क्याश कन्भर्जन साइकल भन्दैछ ए नम्बरमा के पत्ता लगाउनु भनेको रहेछ क्याश कन्भर्जन साइकल क्याश कन्भर्जन साइकल भनेको सीसीसी इक्वल टु वाट अब हामीलाई के थाहा छ भने क्याश कन्भर्जन साइकल भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल के हुन्छ पिरियड भन्ने अब के चाहिँ छ के चाहिँ छैन इन्भेन्ट्री कन्भर्जन पिरियड हामीलाई दिएको छैन हामीलाई त इन्भेन्ट्री टर्नओभर रेशियो भनेर दिएको छ र हामीलाई एउटा कुरा अब के पनि समस्या हुँदैन भने इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि त डेज इन अ इयर डिवाइडेड बाइ के हुन्छ इन्भेन्ट्री टर्नओभर रेशियो दिएन भने डेज इन इयर इन्टु इन्भेन्ट्री का मुनि कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स भन्ने अघि पनि हामीले डिस्कस गरेका थियौं डेज इन इयर वर्षमा हामीहरुको 360 दिन हुन्छ भनेर दिएको छ होला यहाँ सायद हामीलाई दिएको छ छैन भने त्यही 360 दिन राखिदिने
360 इन्भेन्ट्री टर्नओभर भनेर कति दिएको छ हामीलाई 8 भनेर दिएको छ ल 360 डिवाइडेड बाइ 8 भनेर गर्दा जम्मा 45 डेज आउने रहेछ के छ र यो कति दिन आयो यहाँनेरि 45 डेज आयो रिसिभेबल कन्भर्जन पिरियड भन्नु र डेट सेल्स आउटस्ट्यान्डिङ भन्नु एउटै हो उधारो बिक्री गरेको सामानको पैसा कलेक्सन हुन लाग्ने समय पेएबल डिफरल पिरियड भनेको उधारोमा किनेको पैसा सामानको पैसा तिर्न लाग्ने समय 30 डेज भनेर दिएको छ गर्दाखेरि 45 + 36 - 30 गर्दाखेरि आउने रहेछ जम्मा 51 डेज चाहिँ हामीहरुको के भयो क्याश कन्भर्जन साइकल भयो र बी नम्बरमा क्याल्कुलेट टोटल एसेट्स टर्नओभर रेशियो भन्दै रहेछ थोरै अलिकति हामीलाई एक्स्ट्रा ल्याङ्ग्वेजमा क्वेशन दिन खोज्छ तर केही पनि छैन ल यो क्याल्कुलेट टोटल एसेट्स टर्नओभर रेशियो भन्दै छ अब टोटल एसेट्स टर्नओभर रेशियो भन्दै छ थोरै अलिकति हामीले यहाँ बुझ्नुपर्छ ल टोटल एसेट्स टर्नओभर रेशियो इज इक्वल टु व्हाट अब टोटल एसेट्स टर्नओभर रेशियो जहिले पनि टर्नओभर भन्नु भने माथि सेल्स हुन्छ क्या माथि के हुन्छ सेल्स भन्ने हुन्छ अब के को टर्नओभर भन्नु टोटल एसेट्स को टर्नओभर भन्नु नि त त्यही भएर तल चाहिँ के आउँछ हामीहरुको टोटल एसेट्स भन्ने आउँछ जहिले पनि टर्नओभर भन्नु भने क्यापिटल इम्प्लोइ टर्नओभर रेशियो भन्दाखेरि माथि सेल्स का पनि क्यापिटल इम्प्लोइड हुन्छ डेब्टर टर्नओभर अथवा रिसिभेबल टर्नओभर भन्नु भने माथि सेल्स का पनि तल रिसिभेबल हुन्छ इन्भेन्ट्री टर्नओभर भन्छ सबैमा यस्तै हो नि त वर्किङ क्यापिटल टर्नओभर रेशियो भन्नु भने माथि सेल्स का पनि तल वर्किङ क्यापिटल हुन्छ हैन यसरी सम्झिनु पर्यो जहाँ टर्नओभर भन्नु त्यहाँ माथि सेल्स का पनि के हुन्छ टोटल एसेट्स हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्ने हुन्छ अब यो सेल्स भनेको त हामीलाई थाहा छ नि त हैन सेल्स भनेको कति दिएको छ यहाँ हेर्ने त सेल्स भनेको जम्मा सबै जति बिक्री हो त्यो सबै उधारो दिएको छ भनेर टोटल हामीलाई 1,80,000 भनेर दिएको छ यहाँनेरि सेल्स हैन अनि टोटल एसेट्स भनेको खोइ त अब टोटल एसेट्स निकाल्नु पर्यो अब हामीलाई के थाहा छ भने नि पहिले एउटा कुरा के थाहा पाऊँ भने जब हामीहरु ब्यालेन्स सिटको निर्माण गर्छौं नि हेर्ने है ब्यालेन्स सिटको निर्माण गर्दा एकापट्टि हामीहरुको लायबिलिटी साइड हुन्छ एकापट्टि हामीहरुको के हुन्छ एसेट साइड भन्ने हुन्छ हैन हामीलाई चाहिएको छ टोटल एसेट्स अब यो टोटल एसेट्समा सबैभन्दा सुरुमा फिक्स एसेट्स भन्ने हुन्छ अनि करेन्ट एसेट्स भन्ने हुन्छ अहिले फिक्स एसेट्स त हामीलाई तोकेरै दिएको छ फिक्स एसेट्स कति दिएको छ त्यसमा प्रब्लम हामीलाई भएन फिक्स एसेट्स हामीलाई जम्मा 40,000 दिएको छ अब यो करेन्ट एसेट्स भित्र नि करेन्ट एसेट्स भित्र पर्ने भनेको हामीहरुको अकाउन्ट रिसिभेबलहरु बिल रिसिभेबलहरु क्याशहरु हैन अनि इन्भेन्ट्रीहरु हो यस्तो कुरा पर्छ क्या यहाँनेरि अब अहिले त हामीलाई यो क्वेशनमा यो क्याशको कुरा यहाँनेरि गरेको छैन क्याशको कुरा गरेको छ त हेर्नु त त्यहाँनेरि क्याशको कुरा हामीलाई कहीँ पनि यति बेर गरेको छैन त्यही भएर अब यो जुन करेन्ट एसेट्स छ करेन्ट एसेट्समा अकाउन्ट रिसिभेबल हामीहरु अकाउन्ट रिसिभेबल निकाल्न सक्छौं क्या किनभने रिसिभेबल कन्भर्जन पिरियड भनेर दिएको छ नि रिसिभेबल कन्भर्जन पिरियड क्वेशनमा दिएको छ भने त्यहाँ अकाउन्ट रिसिभेबल हुन्छ क्या अनि इन्भेन्ट्री कन्भर्जन पिरियड दिएको छ भने इन्भेन्ट्री कन्भर्जन पिरियड निस्किसकेपछि त्यहाँनेरि इन्भेन्ट्री पनि हुन्छ त्यही भएर हामीले अब के निकाल्नु पर्यो यो करेन्ट एसेट्स भित्रको किनभने हामीलाई चाहिए त टोटल एसेट्स छ यो सबै जोड्दाखेरि फिक्समा करेन्ट जोड्दाखेरि हामीहरुको के आउँछ टोटल एसेट्स भनेर आउँछ फिक्स एसेट्स हामीलाई दिएकै छ करेन्ट एसेट्स भित्र पनि यो क्वेशनमा भएको भाग भनेको अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री भन्ने हुन्छ क्या वास्तवमा हामीहरुको यो करेन्ट एसेट्स भित्र पर्ने भनेको त क्याश इन ह्यान्ड क्याश एट बैंक सन्ड्री डेप्टर भनेको अकाउन्ट रिसिभेबल भइहाल्यो प्रिपेडहरु मार्केटेबल सेक्युरिटिजहरु पर्छ हैन बिल रिसिभेबलहरु इन्भेन्ट्रीहरु यस्तो पर्छ नि त तर हामीहरुको यो क्वेशनमा दिएको डाटा अनुसार चाहिँ के निकाल्न सक्ने रहछौं अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री निकाल्न सक्ने रहछौं क्याशको कुरा गरेकै छैन क्याश हामीले लेखिराख्नु परेन तर इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडको कुरा गरेको छ भने त्यहाँबाट हामीहरु अकाउन्ट रिसिभेबल र इन्भेन्ट्रीको भाग चाहिँ निकाल्न सक्छौं र त्यो कुरा हामीहरुले निकाल्नु पर्ने हुन्छ त्यही भएर अब यहाँ अलिकति हामीहरु के बुझौं भनेदेखि जुन यो टोटल एसेट्स हो नि पहिले यहाँ हेर्ने टोटल एसेट्स भित्र के पर्दो रहेछ फिक्स एसेट्समा के पर्दो रहेछ करेन्ट एसेट्स जोडो भने टोटल एसेट्स आउँदो रहेछ फिक्स एसेट्स हामीलाई 40,000 दिएकै छ करेन्ट एसेट्स हामीले अकाउन्ट रिसिभेबल र के निकाल्न सक्ने रहछौं इन्भेन्ट्री भनेर यो दुईटा कुरा निकाल्न सक्ने रहछौं अब कसरी निकाल्ने त अघिकै जसरी निकाल्ने क्या के यो गाह्रो अप्ठ्यारो केही पनि छैन हामीले सुरुमा के निकाल्नु पर्यो अकाउन्ट रिसिभेबल भनेर निकाल्नु पर्यो हामीहरुको यो जुन इन्भेस्टमेन्ट INVESTMENT इन्भेस्टमेन्ट इन अकाउन्ट रिसिभेबल त्यो अकाउन्ट रिसिभेबलमा कति इन्भेस्टमेन्ट भएको छ भन्ने कुरा हामीले निकाल्नु पर्यो अकाउन्ट रिसिभेबल भनेको केसित रिलेटेड हुन्छ हामीले पाउनु पर्ने चाहिँ कतिखेर हुन्छ जब हामीले उधारोमा बिक्री गरेको छ उधारोमा बिक्री गरिसकेपछि त पाउनु पर्ने हुन्छ त्यही भएर अकाउन्ट रिसिभेबल भनेको उधारो बिक्रीसँग सम्बन्धित हुन्छ उधारो बिक्री भनेको कति दिएको छ सबै उधारैमा छ 1,80,000 भनेर दिएको छ यो भनेको पुरै 1 वर्षको हो त्यही भएर यसलाई 360 ले भाग गर्दा 1 दिनमा जान्छ इन्टु हामीले के को इन्भेस्टमेन्ट निकाल्दै छौं अकाउन्ट रिसिभेबलको इन्भेस्टमेन्ट निकाल्दै छौं भने रिसिभेबल कन्भर्जन
कन्भर्जन पिरियड हामीलाई कति दिएको छ त्यो हेर्नुपर्छ। रिसिभेबल कन्भर्जन पिरियड कति दिएको छ 46 डेज भनेर यसरी दिएको छ, त्यो नझुकिने ल। यहाँ हेर्नु त यो 40,000 हामीहरुको आइहाल्यो हैन, 40,000 भइहाल्यो प्लस एकाउन्ट रिसिभेबल कति रहेछ हामीहरुको लागि। अब यहाँबाट निकाल्दियौँ, जम्मा 1,80,000 दिएको छ डिभाइडेड बाइ 360 अनि इन्टु 36 गर्दाखेरि 18,000 भनेर यहाँ आउने रहेछ। यहाँनिर मैले लेखिदिएँ रुपिस कति आउने रहेछ 18,000 भनेर आयो। यहाँनिर हामीहरुको कति आउने रहेछ 18,000 हैन, प्लस इन्भेन्ट्री। अब इन्भेन्ट्री पनि त निकाल्नु पर्यो, इन्भेस्टमेन्ट इन इन्भेन्ट्री INVENTRY। अब इन्भेन्ट्रीमा चाहिँ कति इन्भेस्टमेन्ट छ। अब इन्भेन्ट्री भनेको केसित रिलेटेड हुन्छ, इन्भेन्ट्री भनेको कस्ट अफ गुड्स सोल्डसित रिलेटेड हुन्छ। फेरि एकचोटि हेर्नु ल, सजिलो छ, किनभने इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि डेज इन अ इयर इन्टु इन्भेन्ट्री डिभाइडेड बाइ कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स भन्ने यो फर्मुला थियो नि हामीहरुको। पहिलो प्रायोरिटी इन्भेन्ट्री कन्भर्जन पिरियडमा पहिलो प्रायोरिटी केलाई दिनुपर्छ, कस्ट अफ गुड्स सोल्डलाई दिनुपर्छ। त्यही भएर यो इन्भेन्ट्रीमा गरेको इन्भेस्टमेन्ट निकाल्नका लागि कस्ट अफ गुड्स सोल्ड कति छ त्यो त्यसमा डिपेन्ड हुन्छ। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 1,53,000 भनेर, यो पुरै एक वर्षको सेल्सको आधारमा निकालेको। यसलाई दिनमा लान 360 ले भाग गर्ने। इन्भेन्ट्री कन्भर्जन पिरियड चाहिँ कति दिएको छ हेर्ने त, इन्भेन्ट्री कन्भर्जन पिरियड अघि हामीले निकालेको छ। इन्भेन्ट्री कन्भर्जन पिरियड कति निकालेको छ 45 दिन गर्दाखेरि कति आउने रहेछ 1,53,000 आउने रहेछ माथि डिभाइड बाइ 360 अनि इन्टु 45 गर्दाखेरि 19,125 आउने रहेछ। यो 19,125 भनेर यो 19,100 कति आउने रहेछ 25 भनेर फेरि एकचोटि छलफल गरौँला ल, केही छैन। 19,125 प्लस 18,000 हामीहरुको सधैँ छ प्लस 40,000 गर्दाखेरि यहाँनिर 77,125 चाहिँ हामीहरुको के आउने रहेछ, यो टोटल एसेट्स आउने रहेछ 77,125 भनेर आउने रहेछ। अब 1,80,000 का मुनि 77,125 गर्दाखेरि आउने रहेछ 2.33 भनेर आउने रहेछ, त्यति नै दिएको छ। 2.33387 आउने रहेछ एन्सर चाहिँ 2.33 टाइम्स ल। टर्नओभर जहिले पनि केमा हुन्छ टाइम्समा हुन्छ भनेर यसरी निकाल्ने ल, केही छैन, सजिलो छ। किनभने किन पनि सजिलो छ भने टर्नओभर निकाल्नु भनेको छ, जे को टर्नओभर निकाल्नु भनेको छ त्यो जहिले पनि माथि सेल्स हुन्छ। अनि टोटल एसेट्सको टर्नओभर निकाल्नु भन्नु तलपट्टि टोटल फिक्स एसेट्स टर्नओभर भनेको वा सेल्सका पनि फिक्स एसेट्स। टोटल एसेट्स हामीलाई चाहियो, हामीलाई के थाहा छ भने टोटल एसेट्स भनेको फिक्स एसेट्समा करेन्ट एसेट्स, फिक्स एसेट्स अहिले नि अलरेडी हामीलाई दिएकै छ। करेन्ट एसेट्स भनेको यो क्वेशनमा एकाउन्ट रिसिभेबल र इन्भेन्ट्री मात्रै हामीहरु निकाल्न सक्ने रहछौं, अरु क्याश मार्केटेबल सिक्युरिटीज प्रिपेडहरु हैन अरु हामीलाई केही पनि दिएको छैन। त्यही भएर एकाउन्ट रिसिभेबल भनेको कसरी निकाल्ने रहछ, त्यो एकाउन्ट रिसिभेबलमा कति इन्भेस्टमेन्ट गरेको छ त्यही नै एकाउन्ट रिसिभेबल हुन्छ क्या। त्यही भएर इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेको उधारो बिक्रीसँग सम्बन्धित हुन्छ। त्यही भएर उधारो बिक्री 1,80,000 छ, यो पुरै एक वर्षको हो, त्यसलाई दिनमा लान 360 ले भाग गर्ने इन्टु रिसिभेबल कन्भर्जन पिरियड कति दिएको छ त्यो 36 दिनको क्या। जति रिसिभेबल कन्भर्जन पिरियड छ त्यही निकाल्नु पर्छ 36 दिनको, त्यसरी निकाल्ने। अनि इन्भेन्ट्रीको भ्यालु निकाल्ने। इन्भेन्ट्री भनेको कस्ट अफ गुड्स सोल्डसँग सम्बन्धित हुन्छ। कस्ट अफ गुड्स सोल्ड 1,53,000 यो पुरै एक वर्षको हो, किनभने एक वर्षको सेल्सको आधारमा निकालेको हो। त्यसलाई 360 ले भाग गर्दा एक दिनमा जान्छ इन्टु कति दिनको निकाल्नु पर्छ, इन्भेन्ट्री कन्भर्जन पिरियड जति दिनको छ त्यति दिनको हामीले निकाल्नु पर्छ। यसरी गर्ने हैन, यो गर्ने बित्तिकै हामीले यता लाउन हामीहरु सकिहाल्छौं है, अप्ठ्यारो छैन। सी नम्बरमा के भनेको छ हेर्ने त, क्याल्कुलेट रिटर्न अन एसेट्स ROA रोइ अरे ल। एजुमिङ होल्डिङ अफ क्याश एन्ड मार्केटेबल सिक्युरिटीज इज नेग्लिजिबल भन्दैछ क्या। रिटर्न अन एसेट्स निकाल्नु भन्दैछ, के निकाल्नु भन्दैछ रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स निकाल्नु हैन, तर होल्डिङ एजुमिङ मानिलियौ कि होल्डिङ अफ क्याश एन्ड मार्केटेबल सिक्युरिटीज इज नेग्लिजिबल, पुरै शून्य छ अरे। क्याश र मार्केटेबल सिक्युरिटीजको होल्डिङ चाहिँ छैन अरे यो कम्पनीमा, क्याश मार्केटेबल सिक्युरिटीज केही छैन अरे। क्याश मार्केटेबल सिक्युरिटीजहरु यदि थियो भने नि, त्यो थियो भने यो टोटल एसेट्स निकाल्दा फिक्स एसेट्स प्लस करेन्ट एसेट्स, यो करेन्ट एसेट्समा एकाउन्ट रिसिभेबल इन्भेन्ट्री प्लस क्याश प्लस मार्केटेबल सिक्युरिटीज त्यो पनि जोडिन्थ्यो ल, अरु केही पनि छैन अप्ठ्यारो। रिटर्न निकाल्न नि जहिले पनि माथि नेट इन्कम अथवा नेट प्रॉफिट भन्ने हुन्छ, नेट प्रॉफिट। अब के को रिटर्न निकाल्नु भन्नु एसेट्सको, त्यही भएर तल टोटल एसेट्स भन्ने हुन्छ के, टोटल एसेट्स भन्ने हुन्छ इन्टु 100। टर्नओभर भन्दा माथि सेल्स हुन्छ, के को टर्नओभर भन्नु त्यो तल, रिटर्न भन्दा माथि नेट प्रॉफिट हुन्छ, जेमा पनि के को रिटर्न भन्नु त्यसलाई कता राख्नुपर्छ तल। अब कति दिएको छ हामीलाई नेट प्रॉफिट अघि निकालेका छौं हामीले, नेट प्रॉफिट 10,800 भनेर यहाँनिर निकालेका छौं हैन, डिभाइड बाइ टोटल एसेट्स भनेर कति आइसकेको छ हामीको टोटल एसेट्स 77,125
77,125 इन्टु 100 रिटर्न भन्नु भने त्यो पर्सेन्टेजमा हुन्छ क्या कति प्रतिशत रिटर्न भयो भन्ने 10,800 डिभाइडेड बाई 77,125 गर्दाखेरि आउने रहेछ जति आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरिदिने गर्दाखेरि आउँछ 14.00 भनेर आउँछ हैन 14.003 दिएको छ यहाँ पनि त्यति नै आउँछ 14.003% चाहिँ यो के रहेछ रिटर्न अन एसेट्स रहेछ भन्दै अब बाँकी रहेको क्वेशन चाहिँ हामीहरु अर्को क्लासमा सल्भ गर्नेछौं।